नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुभुर माते समस्त कर्मणि। गीताको दोस्रो अध्यायको 47 नम्बरको श्लोकबाट आजको हामीले कार्यक्रम स्टार्ट गरेका छौँ। यो श्लोकमा कृष्ण भगवानले भन्नुभएको गीतामा दिनुभएको ज्ञानलाई हामी कार्यक्रम रूपान्तरण मार्फत तपाईहरुमा प्रस्तुत गर्दै आइरहेको छौँ। आज हामी दोस्रो अध्यायको 47 नम्बरको श्लोकमा आएका छौँ, जुन श्लोकको अर्थ के हुन्छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, तिमी कर्म गर तर फलको आशा नगर। मा कर्मफल हेतुभुर माते समस्त कर्मणि, किनभने कर्ममा तिम्रो अधिकार छ, फलमा चाहिँ तिम्रो अधिकार छैन। जस्तो पछिल्लो समयमा धेरै मान्छेहरूलाई स्ट्रेस सम्बन्धी प्रब्लम भएर स्ट्रेस म्यानेजमेन्टका कोर्सहरू बनेका छन् पछिल्लो समयमा। त्यो कोर्स बन्नुको कारण के भनेदेखि अधिकांश मान्छेको जीवनमा हामीले एकपटक के याद गरेका छौँ भने प्लान बनाएर प्रिपेयर भएर सबै कुरा तयारी गरेर काम गर्दा पनि हामीले सोचे जस्तो प्राय हुँदैन। र त्यो नहुँदाखेरि चाहिँ धेरै मान्छे तनावमा जाने, डिप्रेसनमा जाने, सुसाइड गरेसम्मको कुराहरू सुन्छन् हैन, सुनेको छ, भएको छ। यो कुराबाट बच्नको लागि हामीलाई एउटा स्वर्णिम सूत्र भगवान श्रीकृष्णले मोटिभेसन एङ्गलबाट दिएको सूत्र के हो त भन्दाखेरि कर्म चाहिँ गर्ने, कर्म चाहिँ हाम्रो हातमा हुँदो रहेछ अनि फल चाहिँ नहुन सक्छ। जस्तो हामीले कुनै पनि काम गर्दाखेरि यसपालि म यति गर्नुला, बिजनेस गर्दा हुँदा अथवा खेतीपाती गर्दा हुँदा म यसपालि यति मुरी धान ल्याउँछु भनेर चाहिँ काम गर्यो भने ठिक छ, त्यति काम चाहिँ त्यो ध्यानमा राखेरै काम गर्ने हो। तर भोलि नहुँदा पनि ठिक छ, मैले कम्तीमा कर्म त राम्रो गरेँ, यो धारणाबाट हामी अगाडि बढ्यौँ भने चाहिँ हामीलाई काम गरेपछि तनाव नहुन सक्छ, हुँदैन। तर मलाई हुनैपर्छ यति फलमा मात्र ध्यान दिएर अब यति हजार, यति बराबर यति हजार, यति बराबर यति लाख भनेर चाहिँ दिमागमा राखेर काम गर्यो भने त्यो पुरा नहुँदा चाहिँ बडा दुःख हुन्छ है। यो कुरा यो भएको हुनाले चाहिँ कर्मको यो सिद्धान्तलाई हामीले बुझ्नुपर्ने हुन्छ। भोक लागेको छ भने चारवटा रोटी खान सक्ने अवस्थामा 2टा रोटी खायो भने आधी भोक मर्छ। तर तपाईँको इच्छाहरू तपाईँले गर्नुभएको छ, अनावश्यक इच्छा गर्नुभएको छ भने 2 लाख कमाउने इच्छा गर्नुभयो भने 2 लाख आएपछि अब 2 लाख आएपछि 1 लाख आएपछि त कम हुनुपर्ने हो नि त, इच्छा आधी इच्छा कम हुनुपर्ने हो। तर इच्छा चाहिँ कस्ता हुन्छ भनेदेखि 2 लाख कमाउनु मन लागेको ठाउँमा 1 लाख मात्र कमायो भने अब 4 लाख कमाउनु पायो भने त्यो मलाई पुगेन भन्ने हुन्छ। त्यो कारण इच्छाको चाहिँ मान्छेको कुनै उपाय छैन। त्यो भएर कर्म गरौँ र फल आफसे आफ आउँछ, जति आउँछ तर कर्म बेड्रो गराउँदै जाउँ। फल कर्मको चाहिँ फल, कर्मको रिजल्ट भनेको फल नै हो, त्यो एक दिन आउँछ। त्यसै पनि कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नमराज बस्नेत सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब लकडाउनको समय चलिरहेछ अहिले, यो समयमा तपाईँ राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्षको नाताले यहाँको व्यस्तता केमा बितिरहेछ आजकल? हामी यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल साना महिला भूमिहीन सीमान्तकृत किसानको पक्षमा वकालत गर्ने चाहिँ एउटा नागरिक सङ्गठन भएको हुनाले संस्थाको स्थापनादेखि हामीले धेरै कामहरू गर्दै आयौँ, धेरै किसानका मुद्दाहरू सवालहरू उठान गर्दै आयौँ र गर्दै गर्दै जाँदाखेरि कतिपय उसमा चाहिँ हामीले अब त्यो मुद्दा उठाएर मात्रै पनि भएन, त्यसलाई चाहिँ कतिपय उसमा प्र्याक्टिकल रूपमा अभ्यास गरेर पनि हेर्नु पर्यो भन्ने हिसाबले हामी केही चाहिँ अभ्यासहरू जस्तै मैले पहिलेदेखि नै हामीले भन्ने गरेका छौँ। यो चाहिँ करार खेतीका कुराहरू, जग्गा भाडामा लिएर खेती गर्ने कुराहरू, किसानको पहिचान वर्गीकरणसहित किसान परिचय पत्रका कुराहरू, कृषि र बाली बिमाका कुराहरू अनि किसानलाई दिने सूचनासँग सम्बन्धित रहेर हामी र यो पोषण बगैँचाका कार्यक्रमहरू होइन, त्यसपछि अब यो किसानलाई अलिकति व्यवसायीकरण गराउने, व्यावसायिक योजनाहरू बनाउने, बैंकसँग चाहिँ ऋण जोड्ने कुराहरू, यस्ता कामहरू हामीले अलिकति विगतदेखि गर्दै आयौँ। र अहिले तत्काल चाहिँ हामी अब यो युएनले चाहिँ खाद्य प्रणाली सम्मेलन भनेर चाहिँ विश्व अन्तर्राष्ट्रिय खाद्य प्रणाली सम्मेलन हुँदैछ, यो नोभेम्बरतिर हुँदैछ। त्यसको लागि चाहिँ अहिले हामीले अब त्यो तहमा नेपाल सरकारले युएन समिट भइरहँदाखेरि, खाद्य प्रणाली सम्मेलन भइरहँदाखेरि त्यहाँ साना महिला भूमिहीन किसानका चाहिँ मुद्दाहरू, त्यहाँका चाहिँ यहाँका चाहिँ अवस्थाहरूलाई उजागर गर्नको लागि के कस्ता विषयहरू चाहिँ उठाउनुपर्छ, के कस्ता विषयहरू प्रस्तुत गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने तहमा सरकारलाई सहजीकरण गर्नको लागि हामी विभिन्न तहमा हामीले सङ्घीय तहमा, प्रदेश तहमा र त्यसपछि जिल्ला र पालिका तहमा समेत गएर त्यसलाई चाहिँ किसानको मुद्दाहरू सङ्कलन गर्ने र नेपाल सरकारलाई सहयोग गर्ने भन्ने हिसाबले हामीले केही कामहरू गऱ्यौँ। यो बिचमा हामी धेरै कुरा त्यसमा व्यस्त रह्यौँ र 18 बुँदे चाहिँ एउटा किसानका चाहिँ विचारहरू होइन समेटेर यो राष्ट्रिय योजना आयोगलाई पेश गर्ने कुराहरू गऱ्यौँ भने राष्ट्रिय योजना आयोगले पनि त्यहीसँग सम्बन्धित रहेर धेरै कामहरू गर्यो। त्यसमा हामी जोडिने हाम्रा कुराहरू राख्ने कुराहरू गऱ्यौँ। भनेपछि आजकल व्यस्तता भनेको किसानहरूको हक हितको लागि कहाँ जानुपर्छ, स्थानीय तहबारदेखि राष्ट्रिय तहबारदेखि अन्तर्राष्ट्रिय तहबारसम्म तपाईँहरू लागिरहनु भएको छ।
यो कोदो दिवस किन मनाइयो, यसको सान्दर्भिकता के होइन, यतिखेर यो उठिरहेको छ, तपाईँले उठाउनुको चाहिँ मुख्य लक्ष्य, मुख्य कारण चाहिँ के हो? हजुर, यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अब कस्तो रह्यो भने नेपालको खेतीपाती गर्ने प्रणालीमा र खाने प्रणालीमा चाहिँ यो धान नै महत्त्वपूर्ण हो, धान नै खानु के अरे चाहिँ उपयुक्त हो र भन्ने हिसाबले भाती संस्कृतिको विकास गर्नको लागि धानको प्रचार प्रसार गर्ने अनि धान धेरै उत्पादन गर्नुपर्छ भन्ने विदेशबाट चाहिँ अर्बौँ चाहिँ चामल र चामलजन्य चाहिँ आयातहरू चाहिँ उत्पादनहरू आयात गरेर खाने परिपाटी रह्यो। जुन किसिमका हाम्रा यो रैथाने बाली भन्छौँ हामीले, कोदो, त्यस्तै गरी चाहिँ फापर भयो, यता चाहिँ कर्णालीतिर कुरा गर्ने भनेदेखि चाहिँ त्यहाँको चिनो, कागुनो होइन, जुनेलो जस्ता चाहिँ जुन हाम्रा चाहिँ बाली रैथाने बालीहरू छन्, ती बालीहरू छायामा परे, जुन सीमान्तकृत बालीको रूपमा चाहिँ अहिले प्रस्तुत भयो। तिनको जति यति त्यो चाहिँ खाने कुराको खानपानको कुरा गर्ने भने ती बालीहरू यति महत्त्वपूर्ण छ कि त्यसमा आइरनदेखि लिएर क्याल्सियमदेखि लिएर होइन विभिन्न चाहिँ राम्रा खालका तत्त्वहरू पाइन्छ। अहिले त्यो तत्त्वलाई चाहिँ औषधि के अरे यता चाहिँ चक्कीबाट होइन प्रयोग गर्ने, त्यसपछि जुन स्रोत त्यो चाहिँ हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ स्वास्थ्यका त्यो चाहिँ एउटा पौष्टिकका चाहिँ स्रोतहरू छन्, ती स्रोतका बालीहरूलाई चाहिँ प्राथमिकता नदिने जस्ता कुराले गर्दाखेरि हामी चाहिँ एकदम पछाडि पऱ्यौँ। अरू कुरा कोदो चाहिँ हामी दिवस हामीले किन मनायौँ भन्दा कोदो भन्ने कुरा चाहिँ यस्तो सजिलो बाली हो जुन चाहिँ जोतेर त्यहाँ चाहिँ फालिदिँदाखेरि होइन जलवायु परिवर्तनको लागि जहाँ सुक्खा ठाउँ छ त्यो ठाउँमा पनि हुने लगायत त्यसले चाहिँ मानव स्वास्थ्यमा धेरै चाहिँ राम्रो चाहिँ पौष्टिकता दिने होइन भएको हुनाले अब त्यतिको सजिलो बाली जसलाई सिँचाइ चाहिँदैन, नेपालको सन्दर्भमा सिँचाइ हुने क्षेत्रहरू कम छन्, जसलाई धेरै वन्यजन्तुले पनि धेरै दुःख दिँदैन र त्यो चाहिँ उत्पादन गर्थे छरेर पनि उत्पादन हुन्छ र हामीले जस्तै माटो संरक्षण विशेष गरी अब चाहिँ हाम्रो माटो चाहिँ बाटो खनेका ठाउँहरू पहिरोहरूमा पनि छरिदियो भने पनि त्यो उम्रिएर माटो पनि संरक्षण गर्छ, फल्छ पनि। त्यस्तो सजिलो बालीलाई चाहिँ एकदमै यो कुअन्नको रूपमा मानेर जुन किसिमले चाहिँ चामलको प्रचार प्रसारतिर हामी लाग्यौँ, जसले गर्दाखेरि हामी धेरैभन्दा धेरै कोदो उत्पादन गरे। हामी साना महिला भूमिहीन सीमान्तकृत किसानको कुरा गर्ने भएको हुनाले साना महिला भूमिहीन सीमान्तकृत किसानसँग गलखेत छैन, धान फल्ने त खेतमा हो नि। त्यस भएको हुनाले पाखाभित्र पाखाबारीहरूमा चाहिँ आश्रित परिवारहरूको लाई हामीले आबद्ध गर्दै उनीहरूको हक अधिकारको लागि काम गरेको हामीले सङ्गठन भएको हुनाले हामीले साना महिला भूमिहीन सीमान्त किसानले बढी खाने खालको चाहिँ खानाको स्रोत कोदो भएको र उनीहरूको चाहिँ आफूले उत्पादन गर्ने होइन उत्पादक किसानहरू पनि हामीसँग भएको हुनाले अब यो चाहिँ चामलको मात्रै प्रचार प्रसार होइन, महत्त्वपूर्ण बाली जुन चाहिँ एउटा छायामा परेको छ, जो सीमान्तकृत बालीको रूपमा अहिले चिनिएको छ, त्यसलाई सीमान्तकृत बालीबाट उठाउनुपर्छ र यसको प्रचार प्रसार गर्नुपर्छ। यसलाई चाहिँ उत्पादन गर्ने र उपभोग गर्ने कुरा खानपानमा सुधार ल्याउनुपर्छ, त्यो महत्त्व चाहिँ बुझाउनुपर्छ भन्ने हिसाबले कोदोलाई चाहिँ दिवसको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले हामीले गत वर्षको साउन 15लाई कोदो बहस भनेर सुरुवात गरेका थियौँ। त्यो दिन हामीले ठुलो चर्चा गऱ्यौँ र त्यतिखेर नै हामीले आगामी वर्षको साउन 15लाई भनेको 78को साउन 15लाई कोदो दिवस भनेर मनाउने भनेका थियौँ। यो वर्ष हामीले त्यही निर्णयअनुसार प्रथम कोदो दिवस भनेर हामीले चाहिँ सीमान्त बालीलाई उठाउने हिसाबले, त्यसको प्रचार प्रसार गर्ने हिसाबले चाहिँ त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो वर्ष हामीले राष्ट्रिय कोदो दिवस भनेर प्रथम कोदो दिवस भनेर मनायौँ र आगामी वर्ष चाहिँ हामी अब अलिकति सहीसम्म सरकारले त्यसलाई ग्रहण गरोस्, सीमान्त किसानहरूले चाहिँ उत्पादन गर्ने चाहिँ कोदो होइन र सीमान्त किसानहरूले नै सुरुवात गरेको अभियानमा राज्य पनि जोडियोस्, सरकार पनि जोडियोस् भन्ने हिसाबले हामी पहल गरेर सकेसम्म सरकारसँग नै मिलेर सरकारले नै त्यस्तो दिवसको रूपमा घोषणा गरोस् कोदो दिवस भनेर सँगै हामी मनाएर अगाडि बढ्न चाहिँ सकौँ भन्ने हिसाबले त्यो अभियानमा जान खोजिरहेको त्यो पहल गरिरहनु भएको छ। मतलब कोदोमा भएको पोषक तत्त्वको गुण चाहिँ सीमान्तकृत चाहिँ वर्ग मात्र होइन कि सम्भ्रान्त वर्गले पनि थाहा पाउन् र त्यसलाई उपयोग गरून् भने तपाईँहरूको लक्ष्य रहेको छ। अनि व्यावसायिक दृष्टिकोणले फेरि कोदोबाट भन्दाखेरि अरू बालीबाट आम्दानी हुन सक्थ्यो कि त्यतापट्टि चाहिँ के लाग्छ तपाईँलाई, यसमा के सोच्नुहुन्छ? यस्तो छ, हामीले कोदोलाई चाहिँ के भने कोदोलाई हेलाको बालीको रूपमा हेरेर त्यसको महत्त्व नबुझेर अहिले गाउँघरमा हामी अब गाउँकै मान्छे, म विशेष गरी गाउँकै एउटा किसान भएको नाताले पनि पहिला मेरो गाउँमा हेर्ने भने बिहान खाजाको रूपमा बेलुकाको ढिँडोले चाहिँ हातमा च्यापेर खाँदै हिँड्ने पनि हामी गर्थ्यौँ।
कोदोको रोटीहरू खाने चलन थियो होइन। कोदोको चाहिँ खोले बनाएर चाहिँ बिहान सट्ट लाएर चाहिँ एक बटुका एक थाल चाहिँ खोले खाएर सट्ट निक्लेपछि त्यसले एकदम 8 दिन थियो। स्वास्थ्यको लागि पनि ग्यास्ट्रिक भन्नेदेखि लिएर इत्यादि कुराहरू हुँदैन थियो होइन। त्यो एक किसिमको त्यसलाई विषादीहरू प्रयोग गर्न, त्यो चाहिँ एकदम अर्ग्यानिक होइन र स्वच्छ उत्पादन पनि हो, त्यस्तो थियो। अहिले हामी गाउँघरमा जाँदाखेरि पनि चाउचाउको पोका र चाहिँ यो बिस्कुटको चाहिँ खाजाको रूपमा प्रयोग गरेको पाउँछौँ। अहिले गाउँघरमा जाँदाखेरि कोदो नपाउने स्थिति बनिसक्यो। त्यसले गर्दाखेरि अब कोदो चाहिँ एकदमै महत्त्वपूर्ण बाली हो। त्यसले स्वास्थ्यको लागिदेखि लिएर मैले अहिले भने स्वास्थ्यको लागि फाइदा गर्छ। अनेक हिसाबले चाहिँ जलवायु अनुकूलित छ। त्यसलाई चाहिँ रोग किरादेखि लिएर सबै कुराले पनि त्यसलाई चाहिँ धेरै चाहिँ आक्रमण गर्दैन। त्यसलाई धेरै समयसम्म स्टोर गरेर राख्न सकिन्छ होइन। त्यस्तै भएको हुनाले तुरुन्तै फाइदा हुने नगदे बाली भन्दा एउटा सधैँभरिलाई काम लाग्ने, यसको पौष्टिक भ्यालु पनि बुझोस् र यसो चाहिँ यसको भ्यालु चाहिँ यसमा चाहिँ बढाउँ होइन, सबैले यसलाई जानुन् भन्नको लागि यसलाई दिवस एकदम। त्यसलाई चाहिँ के छ भने अहिलेसम्म कोदोलाई चाहिँ प्राथमिकता नराखिएको हुनाले यसको अध्ययन छैन होइन, अध्ययन गरेको छैन। नयाँ जातका चाहिँ बिउहरू छैन। त्यसलाई कसरी उत्पादन गर्ने, कसरी उपयोग गर्ने, त्यसबाट जस्तै अहिले हामी चाहिँ पिठोको नै अब केकदेखि लिएर पाउरोटी सारा कुराहरू खाइरहेको छौँ। त्यसमा त्यही ठाउँमा चाहिँ कोदोको चाहिँ पाउरोटी, कोदोको केकदेखि लिएर कोदोको चाहिँ परिकार, कोदोकै खिर होला होइन, कोदोको हलुवा होला होइन। यस्ता खालका खानपानका चाहिँ कुराहरूमा सुधार गर्न सक्ने, त्यसलाई चाहिँ प्रयोग गर्ने तरिकामा जान नसक्ने भएको हुनाले हामी अलिकति यो पछाडि हो कि हो। तर कोदो यति महत्त्वपूर्ण छ कि जस्तै अब चाहिँ तपाईँ विभिन्न धर्मावलम्बीहरू होइन, विभिन्न जात जातिहरूको एउटा चाहिँ पूजाआजामा चाहिँ त्यो कोदोको रक्सी होइन त्यो परिकार नभई हुन्न। त्यस हुनाले एकदमै यसको महत्त्व छ। यो भ्यालु चेन्जको हिसाबले पनि यो एकदम चाहिँ इम्पोर्टेन्ट छ र पनि अब यसलाई हामीले चिन्न सकेनौँ। र अहिले समुदायमा हेर्दाखेरि के भने फलान चाहिँ कोदोको ढेँडो खान्छ भनेर हेलाको दृष्टिमा हेर्ने चलनले गर्दाखेरि जो अलिकति सम्पन्न परिवारले चाहिँ त्यो निम्न वर्गको परिवारलाई होच्याउने क्रमले गर्दाखेरि उसलाई पनि खानको लागि चाहिँ लाज भयो। त्यसले गर्दा खानपानमा अहिले त्यो चाहिँ अलिकति कमजोरी भएको छ। त्यसलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। अब अर्को कुरा सर, जस्तो तपाईँहरू राष्ट्रिय कृषक समूह महासङ्घको तपाईँ नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ। कृषिको पेसाको लागि नै डेभलप गर्ने, कसरी कृषिलाई अगाडि बढाउन लागिरहनु भएको छ। तर यथार्थ के भने नि सर, गाउँघरमा चाहिँ घरहरू पनि तालचालाएका छन्, खेतीहरू सबै बाँझो भएको छ। जुन जिल्लामा चाहिँ खेती बाँझो हुने क्रम भएको छ। यसो भयो भने कृषिको कसरी विकास हुन्छ? यो नहुनु दिनुको लागि तपाईँहरूसँग योजना के छ? अब नेपालको सन्दर्भमा यहाँले भने जस्तै हामी गाउँघरमा जाँदाखेरि ताला लागेको छ। युवतीहरू गाउँघरमा छैनन्। कतिपय सहर बसेका छन्। सहरबाट पनि विदेशमा गएका छौँ। चाहिँ 50औं लाख युवाहरू विदेशिएका छन्, त्योभन्दा बढी। र यो अवस्थामा नेपालको लगायत अब नेपालको कृषिको स्थिति हो भने हामी चाहिँ कृषि प्रधान देश भन्छौँ। यहाँ चाहिँ 65-70% किसानहरू होइन खेतीमा इन्भल्भ पनि छन्। कृषिको तर्फबाट राज्यको कुल गृहस्थ उत्पादनमा चाहिँ 25-27% योगदान पनि छ। यी सबै कुराहरू छन् र पनि हिजोका दिनहरूमा चाहिँ जति थियो त्योभन्दा हाम्रो उत्पादन पनि घट्दै गइरहेको छ। राज्यको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले पुर्याउने टेवा पनि घटेर गइरहेको छ र विदेशबाट अन्य देशहरूबाट आयात गरेर खानुपर्ने अवस्था छ। यो अवस्था आउनु भनेको हाम्रो लागि यो लाजस्पद कुरा हो। ताकि हामी किसानको हिसाबले लाजस्पद कुरा मान्छौँ भने झन् अब सरकार त एउटा चाहिँ जिम्मेवारी निकाय हुनाले अब हामीले त यो कमजोरी यो चाहिँ ठिक भएन होइन, चाहिँ उत्पादन यसरी चाहिँ हुँदैन, बढाउनुपर्छ भन्ने तहमा हामी सोचिरहेका छौँ। सरकारले त झन् अलिकति चाहिँ सोच्नै पर्ने हो होइन। सरकार अलिकति गहिरिएर यो विषयमा लागेको हामीले पाइरहेका छैनौँ। र साँच्चै नै यहाँले युवाको कुरा गर्नुभयो। युवाहरू विदेशमा जाने कुरा रहरले गएका छैनन्। हामीले बारम्बार भन्ने गरेका छौँ। कृषि उत्पादन गर्छौँ र उत्पादन गर्न थाल्यो, बाली लगायो, तपाईँको चाहिने बेलामा मल पाइँदैन मल प्रयोग गर्नको लागि। त्यसपछि गएर चाहिँ त्यहाँ के अरे समय सिँचाइको व्यवस्था छैन, पानी सिँचाइ गर्नको लागि। अनि त्यसपछि रोग किराहरू आउँछ, त्यसको व्यवस्थापन गर्ने कसरी गर्ने त्यो सिप छैन। बल्ल उत्पादन गर्यो, बजार छैन। बजारमा लाँदाखेरि चाहिँ त्यो किसानको मूल्य कहीँ पनि छैन। अहिले सरकारले समर्थन मूल्य कुनै बालीको मुख्य 4वटा बालीको धान, कोदो, मकै चाहिँ गहुँको तोकिएको छ। र तोके पनि के छ भने फेरि त्यो चाहिँ कार्यान्वयन तहमा कार्यान्वयन भएको छैन भन्ने कुरो हेरिन्न। तपाईँको धानको मूल्य समर्थन मूल्य तोकियो। अब
लागत मूल्य तोकिने पर्ने, लागत मूल्य नभइकन समर्थन मूल्य तोक्यो। अब समर्थन मूल्य पनि त्यसको चाहिँ तोकिएको ठाउँमा कार्यान्वयन गर्ने बेलामा फेरि चाहिँ त्यो धान मिलहरूले आफू खुसी चाहिँ खरिद गर्ने कुरा भयो। सरकारको समर्थन मूल्य किसानले पाएन भनेपछि यस्तो अवस्था हुँदाहुँदै आफूले उत्पादन गरेका, आफूले सञ्चालन गरेको व्यवसायबाट डुब्ने भइसकेपछि, त्यसबाट आफ्नो परिवारको जीविकोपार्जन नहुने भइसकेपछि युवाहरू सहर पस्ने र विदेशिने चाहिँ स्थिति छ भने यसो तपाईँ मुख्य चाहिँ सरकारी काम गर्न भन्न चाहनुहुन्छ। एकदम अलिकता चाहिँ के जोडौँ भने यहाँलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु। नेपाल सरकारले धेरै किसिमका अनुदानका कार्यक्रमहरू चाहिँ ल्याउने गरेको छ। यो अगाडि पनि धेरै चाहिँ सङ्घीयतामा नजाँदाखेरि पनि धेरै अनुदानका कार्यक्रमहरू थिए, कृषि विकास कार्यालय अन्तर्गत सञ्चालन गर्ने भने अहिले पनि अनुदानका कार्यक्रमहरू छन्। तर ती अनुदानका कार्यक्रमहरू ठ्याक्कै किसान तहमा अझै पनि पुग्न सकेको छैन। यहाँलाई म एउटा उदाहरण दिन्छु। नेपाल सरकारले लगभग यो 75-76 पछि चाहिँ अब अनुदानको हिसाबले पनि किसानलाई अब यो सब्सिडीको ब्याज ऋणको भनौँ न, अनुदान ब्याजको चाहिँ ऋण लगानी गर्ने भनेर वर्षै साल, जस्तै अहिलेसम्म 2 वर्ष चाहिँ 3.5 चाहिँ अर्बभन्दा बढीको चाहिँ बजेट विनियोजन गर्यो। त्यो अनुसार अहिले 7.5 अर्ब रकम चाहिँ अनुदान ब्याजको चाहिँ ऋण किसानलाई व्यवसाय सञ्चालनमा सहयोग गर्ने भनेर लगानी गरिएको छ। त्यो लगानी गरेको ऋण चाहिँ हामीले यसो अध्ययन गर्दाखेरि अहिलेसम्म त यहाँलाई भन्नुपर्छ, यहाँका जुन चाहिँ एकदमै धनाढ्य भन्नेहरूले कृषि फर्म दर्ता गरेर अहिलेसम्म 1353वटा कृषि फर्महरू, कृषि चाहिँ फर्म र कम्पनीहरूले, ठुल्ठुला कम्पनीहरू जो स्रोत लगानी गर्न सक्छन् त्यस्ता व्यक्तिहरू, यो देशका चर्चामा रहेका ठुल्ठुला व्यक्तिहरूले त्यो चाहिँ ऋण पाइरहेका छन् र वर्षै साल राज्यबाट पाउने अनुदान उनीहरूले लिइरहेका छन्। तर हामी एउटा समुदायमा जाने भने साँच्चै नै किसान जसले चाहिँ कुटो कोदालो लिएर खनी खोस्री गरेको छ उसलाई त्यो ऋण पाइन्छ भन्ने पनि थाहा छैन अहिलेसम्म, र त्यसपछि उसले ऋण पाइरहेको अवस्था पनि छैन। भनेपछि यस्तो विडम्बना छ। यो आर्थिक वर्षमा 78-79 लागि पनि तपाईँको 7 अर्ब 60 करोड रकम बराबरको चाहिँ यो चाहिँ सब्सिडी ब्याज दरमा चाहिँ ऋण लगानी गर्ने भनेर सरकारको कार्यक्रम छ। अब त्यो कार्यक्रम कार्यान्वयन चाहिँ कसरी होला भन्ने तहमा सोच्नुपर्ने छ। सायद यो अगाडिकै स्थिति हो भने अब किसानले फेरि चाहिँ उसले सेवा सुविधा नपाउने अनि त्यसपछि उनी सीमान्तकृत अब चाहिँ साना किसानहरूकै नाममा ठुला किसानहरूले रजाइ गर्ने भने यसले किसान नेपालको कृषिलाई अगाडि बढ्न दिइरहेको अवस्था छैन। यसैमा म तपाईँलाई सोधिरहेको प्रश्न है, जस्तो ठुला फर्म खोल्नेहरूलाई होइन कति करोड बराबरको लगानी भयो भने कति करोड अनुदान दिनु भन्दा तपाईँको चाहिँ 2टा भैँसी 2टा गाई पालेका 4वटा बाख्रा पालेका मान्छेले अनुदान पाउने भए हुन्थ्यो भने त त्यो चाहिँ तपाईँको चाहिँ सीमान्तकृत वर्गमा पुग्थ्यो, कृषिको चाहिँ उन्नति हुन्थ्यो, मान्छेले काम गर्थे। यसमा तपाईँहरूको सरकारलाई कतिको घचघचाउनु भएको छ, सरकारले किन टेरिरहेको छ? हाम्रो अभियान नै हो। यहाँले एकदम चाहिँ ठिक कुरा उठाउनु भयो। हामीले स्थापनादेखि नै साना महिला सीमान्तकृत किसानलाई सहयोग गर्ने गरी राज्यका चाहिँ नीतिहरू निर्माण हुनुपर्छ र राज्यले दिने अनुदान होइन त्यो चाहिँ साना महिला सीमान्तकृत जो किसान हो, किसान त्योभित्र पनि किसान छैन भने उसले पाउनुपर्छ भन्ने कुरा होइन, उसले चाहिँ अनुदान पाउनुपर्छ। हाम्रो अभियानभित्र जो खेती गर्छु भन्छ उसले खेती गर्ने स्रोत साधन पाउनु पर्यो। खेतीको साधन भनेको जमिन हो नि होइन। अहिले हामीले भन्नुपर्दा लगभग ठुलो सङ्ख्याकोमा चाहिँ जो कृषि पेसा गरिरहनु भएको छ, कृषि श्रमिकको रूपमा हुनुहुन्छ, कृषि मजदुरको रूपमा हुनुहुन्छ र सीमान्त रूपमा चाहिँ अर्काको जमिनहरू उपयोग गरेर अर्काको खेती गरिदिएर कृषि थेक्दिएर अहिलेको नेपाली कृषि चाहिँ अगाडि बढिरहेको छ। जसले म कृषि पेसा गर्छु र मेरो जीविका चलाउँछु, मेरो परिवार पाल्छु भनेर भन्छ, उसँग जमिन छैन। जोसँग जमिन छ उसले प्रमाणपत्र भनौँ न, अब चाहिँ पूर्जा, लाल पूर्जा भनिन्छ, त्यो लाल पूर्जा सिरानमा हालेर बस्छ, उसले खेती गर्दैन। यो स्थितिले गर्दाखेरि हाम्रो खेती प्रणाली चाहिँ एकदम चाहिँ बिग्रिएर गएको स्थिति छ। अब यहाँले भन्नु सब्सिडी तल्लो तहमा पुर्याउन हाम्रो अभियान के भन्ने कुरा, राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले स्थापनादेखि नै राज्यकोले दिने अनुदान साना महिला सीमान्तकृत किसानमा पुगोस् त्यसको लागि चाहिँ नीति निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने त हामी धेरै लामो समय लाग्यौँ। र पनि भयो के भने लाग्दै यो राष्ट्र बैङ्कले चाहिँ यो अहिले मैले भनेको कुरामा राष्ट्र बैङ्कले एउटा मौद्रिक नीति मार्फत वाणिज्य बैङ्कहरूले लगानी गर्ने रकमको 10% अनिवार्य रूपमा यो चाहिँ किसानहरूको लागि चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा ल्यायो र अहिले त्यो चाहिँ 15%मा वृद्धि गर्नुपर्छ भन्ने कुरा यो अहिलो आवमा आइरहेको छ। अब यो आवमा पनि त्यो खालको कुरा दोहोरिएला।
त्यसो हुनाले त्यो कुरालाई कार्यान्वयन चाहिँ भएको हामी पाउँदैनौँ र त्यो 10% चाहिँ दिनुपर्छ 15% लगानी गर्नुपर्छ भन्दा नि बैङ्कहरूलाई के हुँदो रहेछ भने ठुलो रकम एउटैलाई दियो भने होइन सजिलो हुँदो रहेछ, एउटै किसिमको कागज बनाए हो। अनि उहाँहरूको कुरा के हुन्छ भने हामी अहिले पनि बैङ्कसँग चाहिँ डिल गरिरहेका छौँ। उहाँहरू भन्नुहुन्छ तपाईँहरूले हामी साना किसानको लागि सहयोग गर्नुपर्छ, सीमान्त किसानलाई सहयोग गर्नुपर्छ भन्दा धेरै सानो चाहिँ कारोबार त नगरौँ है सर भन्नुहुन्छ कि उहाँहरूले। सीमान्त किसानले चाहिँ के भने एउटा बाख्रा पालेर मेरो अलिअलि आम्दानी बढाउँछु, सुरुमा उसलाई धेरै ठुलो लगानी गरिकन त्यो ऋण लिइसकेपछि त तिर्नुपर्छ, त्यसै आफ्नो पनि केही लगानी गर्नुपर्छ नि। त्यो भइसकेपछि उसलाई चाहेको हुन्छ 20,000 को होइन, उसले चाहिँ 20,000 को कार्यक्रम बनाउँछ। तर बैङ्कले चाहिँ के भन्छ भने 5-7 चाहिँ लाखको कुरा गर्छ, 10 लाखको कुरा गर्छ। त्यसो हुँदाखेरि उहाँहरू त्यहाँ पुग्नु सक्नु भएको छैन। त्यसो हुनाले यसपटक तपाईँहरू के गरिरहनु भएको छ भनिरहँदाखेरि यो वर्षबाट हामीले धेरै रोयौँ करायौँ, यसो गर्नुपर्छ भन्यो उसो गर्नुपर्छ भन्यौँ, कार्यान्वयन गर्ने कुराहरू भएन। यसपालि हामीले बैङ्कलाई पनि सहयोग गर्ने, नेपाल सरकारको नीति पनि कार्यान्वयन हुने गरी यो वर्षबाट हामी अहिले चाहिँ सिराहा र उदयपुरको 3टा चाहिँ गाउँपालिका नगरपालिकाहरूमा करिब 300 जना किसानहरूको लागि चाहिँ हामीले व्यवसाय के हो भन्ने तहमा व्यवसायिक शिक्षा किसानलाई, हाम्रा समूहमा आबद्ध किसानहरू जो सीमान्त किसानहरू भूमिहीन किसानहरू हुन्छ उहाँहरूलाई व्यवसायिक सिप दिने र व्यवसाय चाहिँ व्यवसायिक सिप दिँदै उहाँहरूलाई उद्यमशीलतातिर विकास गर्नको लागि चाहिँ क्षमता बढाउँदै अहिले 300 जना किसानको हामी चाहिँ व्यवसाय योजना बनाएर त्यो उहाँहरूले बनाएको व्यवसाय योजना बैङ्कमा बेच्नको लागि, उहाँहरूलाई बैङ्कसँग टच गर्नको लागि त्यहाँ चाहिँ कृषि विकास बैङ्क र चाहिँ यो अर्को चाहिँ हाम्रो कुमारी बैङ्कसँग चाहिँ 2टा जिल्लाको तहमा हामी अहिले छलफल गरिरहेका छौँ। र त्यस्तै गरी अहिले हामी त्यही मोडलको कार्यक्रमलाई त्यहाँ मात्रै सीमित नराखिकन, किनकि किसानको पहुँच राज्यले नीतिगत व्यवस्था चाहिँ राष्ट्र बैङ्कले नीतिगत व्यवस्था गरिदिएको छ, बैङ्कले लगानी गर्न चाहिँ तयार छ। तर किसान त्यहाँ जान सकेन किन गएन भने उसलाई चाहिँ त्यो बैङ्कमा चाहिँ जानको लागि त डकुमेन्टहरू चाहिँ मजबुत हुनु पऱ्यो नि, उसको व्यवसाय योजना चाहियो, धितो नभए पनि कसैले त्यसलाई जिम्मा लिनु पऱ्यो। त्यसो भने हामी अहिले स्थानीय सरकारलाई पनि जोडेर स्थानीय सरकारले केही गरी चाहिँ उसले चाहिँ ऋण तिर्न सकेन भने कसरी उसलाई चाहिँ ऋण तिर्ने बनाउने, बैङ्कसँग चाहिँ एउटा उहाँहरूको पनि सम्झौता हुने गरी एउटा ऋण चाहिँ सिफारिस गाइडलाइन स्थानीय सरकारको पनि बनाएर हामीले उहाँहरूलाई सजीकरण गरेर अहिले त्यसरी ऋणमा जोड्दैछौँ भने अहिले लगत्तै म हिजो मात्रै नेपालगञ्जबाट फर्केको, हामी अहिले पश्चिममा पनि बाँके बर्दिया लगायतका जिल्लाहरूमा त्यही मोडलमा हामी हाम्रो चाहिँ व्यावसायिक शिक्षा होइन र उद्यमशीलता सम्बन्धी शिक्षा किसानलाई दिने, त्यसपछि उहाँहरूसँग बसेर उहाँहरूको इन्ट्रेस्ट चाहना अनुसारको चाहिँ उहाँहरूको चाहिँ व्यवसाय के गर्न चाहनुहुन्छ आफ्नो जीविकाको लागि त्यस्तो खालको योजना बनाउनलाई व्यवसाय योजना तर्जुमा गरिदिने र त्यो व्यवसाय योजना र अरू चाहिने डकुमेन्टहरू के हो त्यो स्थानीय सरकारलाई पनि सँगै राखेर उहाँहरूलाई पनि अलिकति सिफारिस गर्ने गरी गाइडलाइन बनाएर होइन त्यहाँ चाहिँ ऋण सिफारिस गाइडलाइन बनाएर अनि बैङ्क र स्थानीय सरकारलाई त्यहाँ जोड्दै किसानले चाहिँ प्राप्त गर्ने सेवामा जोड्ने गरी हामी अगाडि बढिरहेका छौँ। र त्यसमा पनि हामी 600 जना अहिले हामीले चाहिँ हाम्रो योजनामा 600 जना किसानको हामी व्यवसाय योजना बनाएर त्यसपछि बैङ्कसँग कारोबार बढाउने र किसानले चाहिँ राज्यको चाहिँ दिने सेवा सुविधा प्राप्त गर्ने तहमा अग्रसर गराउने भन्ने हिसाबले हामी लागिरहेका छौँ। एकदमै। अब अर्को कुरा सर, पछिल्लो समयमा जब मान्छेहरू विभिन्न किसिमका रोगहरूबाट ग्रसित हुन थाले तब मान्छेलाई एउटा कुराको के रियलाइज भयो भने ओहो हाम्रा बाबुबाजेले हिजो गाईको गोबर हालेर चाहिँ निकालेको चाहिँ अन्न के अरे मल हालेर निकालेको जुन अन्न थियो त्यो त तागतिलो पो रहेछ, हामीले त विभिन्न रासायनिक मल पो खोजिरहेको छौँ भन्ने खालको कुराहरू मान्छेलाई एउटा तपाईँको चाहिँ जागरण हुँदैछ। अब हामीले जान्न खोजेको कुरा चाहिँ के भने सर, तपाईँ पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, प्राङ्गारिक खेती होइन अर्ग्यानिक तपाईँको चाहिँ त्यो खेतीको चाहिँ त्यो भाउ पनि अरूको भन्दा बढी हुने, मान्छेको स्वास्थ्यलाई पनि असाध्यै राम्रो गर्ने कुरा, तर यतापट्टि भन्दा पनि अझै पनि रासायनिक मल नपाएकै कुरामा किसानहरूको चाहिँ तपाईँको चाहिँ आन्दोलन भइरहेको छ, त्यसैमा विवाद भइरहेको छ। त्यो राष्ट्रिय चाहिँ कृषक चाहिँ समूह जुन महासङ्घ छ यो महासङ्घले चाहिँ प्राङ्गारिक खेतीतर्फ चाहिँ किसानहरूलाई आकर्षित गर्न नसकेको हो अथवा तपाईँहरूको योजनाभित्र यो पर्दैन, किन यो यतापट्टि किसानहरू आकर्षित भइरहेको छैन? यो यस्तो छ, यहाँले जुन कुरा बुझ्नु भएको छ राष्ट्रिय कृषक समूह महासङ्घको अभियानभित्र दिगो खेती दिगो स्वच्छ उत्पादन हो। अब अर्ग्यानिक नै भनेर जाँदाखेरि अर्ग्यानिक कुरा चाहिँ सर्टिफिकेसनदेखि लिएर त्यसका विभिन्न विधि प्रक्रियाहरू छन् होइन, र त्यसलाई अहिले जुन किसानले खेती गर्दै आएको छ त्यसमा यो अर्ग्यानिकमा जानलाई 3, 4, 5 वर्ष लाग्छ होइन।
अहिलेदेखि नै अलिअलि कम गर्दै विषादी रासायनिक मल कम गर्दै गर्दै 4-5 वर्षमा गएपछि त्यो रासायनिक मल र विषादीको मात्रा चाहिँ निस्तेज भएपछि अर्ग्यानिक हुने हो। त्यसको हुनाले एकैचोटि आजको यो वर्ष मल र चाहिँ विषादी प्रयोग नगर्दैमा अर्ग्यानिक हुन्छ भन्ने कुरा होइन। त्यसो हुनाले हामी राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ उठाएको विषय के भने हामी दिगो कृषि प्रणाली अवलम्बन गर्नुपर्छ, स्वच्छ उत्पादन गर्नुपर्छ। त्यसको लागि चाहिँ स्वच्छ उत्पादन गर्ने नाममा एकै वर्ष क्रान्तिकारी रूपमा चाहिँ हामी सबै आमूल परिवर्तन ल्याउँछौँ भन्ने कुरा होइन, बिस्तारी बिस्तारी परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि दिगो खेती प्रणालीको सुरुवात गर्नुपर्छ। दिगो खेती प्रणालीको सुरुवात भने के हो भन्दाखेरि हामीले किसानसँग गोठमा चाहिँ गाई भैँसी बाख्राहरू छन्, त्यसका मलमूत्रलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, गोठ सुधार गर्नुपर्छ। त्यो मल र चाहिँ मूत्रमा भएका चाहिँ नाइट्रोजनयुक्त तत्त्वहरू छन् त्यसको संरक्षण गर्ने र सही ढङ्गले माटोमा मिलाउने सम्मको एउटा साइकल हुन्छ। त्यहाँबाट चाहिँ गाईबस्तुबाट लिइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्दै बोक्नेदेखि लिएर चाहिँ स्टोर गर्नेदेखि लिएर माटोमा लगेर चाहिँ मोल्नेसम्मको एउटा चाहिँ सिस्टम हुन्छ। त्यो सिस्टम अपनाउनुपर्छ र त्यसपछि त्यो माटोमालाई चाहिँ जाँच गरिसकेपछि त्यो माटोलाई त खानेकुरा हो नि त, बिरुवालाई चाहिने त खानेकुरा हो, त्यो माटोले बिरुवालाई खानेकुरा दिने हो। त्यसमा अब हामीले प्राङ्गारिक तहबाट अथवा हाम्रै चाहिँ उसबाट हामीले नै गरेको चाहिँ अभ्यासबाट चाहिँ कति मात्रामा चाहिँ खाद्य तत्त्व त्यो माटोमा रह्यो, नपुग कति रह्यो, नपुगलाई अरू किसिमको चाहिँ माध्यमबाट त्यसलाई चाहिँ खानेकुरा प्राप्त गर्नु पर्यो। त्यो अरू कुरा भनेको चाहिँ के भने रासायनिक मल चाहिँ मात्रै चाहिँ खानेकुरा होइन, त्यहाँ प्राङ्गारिक मल होइन, जैविक मलदेखि लिएर हामीले पनि आफ्नै विभिन्न किसिमका हाम्रै स्थानीय तहमा भएका स्रोत साधनहरू छन्, त्यसबाट हामी मल र चाहिँ विषादी बनाउन सक्छौँ। भनेपछि तपाईँ योजना भोलिका दिनमा किसानहरूलाई आकर्षित गर्दै हुनुहुन्छ। अहिले पनि हामीले गरिरहेका छौँ। हामीले धेरै ठाउँहरूमा गोठ सुधार थलो सुधारका कुराहरू गरेर मल र मूत्रलाई व्यवस्थापन गर्ने, त्यसलाई सही ढङ्गले चाहिँ राख्ने, त्यसपछि खेतबारीमा प्रयोग गरेर स्वच्छ उत्पादन गर्ने कुराहरू हामीले गरिरहेका छौँ र स्वच्छ उत्पादन गरौँ, स्वच्छ चाहिँ खानपान गरौँ भन्ने अभियानमा हामी जुटिरहेका छौँ। हिजो हाम्रा बाबुबाजेले चाहिँ थलो मोल्नेदेखि लिएर गरेका अभ्यास जुन छन् होइन, हाम्रा बाबुबाजेले गरेका अभ्यासहरू, त्यसलाई हामीले कसरी फेरि चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने तहमा, जस्तै तराईमा हामी हेर्ने भने तपाईँको त्यहाँ चाहिँ त्यो प्राङ्गारिक पदार्थ भने तराईको माटोमा छैन, त्यो माटो एकदम जाम भएर गएको छ। धान या केही ठोसाहरू केही चाहिँ प्राङ्गारिक पदार्थ भने त्यसलाई जलाउने होइन, खरानी बनाउने, अनि त्यसपछि मल अलि वस्तुको मल हुन्छ त्यो गुइठामा प्रयोग गर्ने जस्ता कुराले गर्दाखेरि अब हामी त्यो दुई चाहिँ अलिकति तराई भेगमा पनि हामीले केही अभ्यासहरू गरेका छौँ। त्यहाँ प्राङ्गारिक पदार्थ कसरी बढाउन सकिन्छ भन्ने तहमा हामी लागिरहेका छौँ। यस्तै गतिविधिमा हामी छौँ र राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ ठ्याक्कै अहिले यहाँलाई भन्नुपर्दा अर्ग्यानिक, मैले अहिले भने अर्ग्यानिक भनिहाल्ने र दिगो कृषि भनिहाल्ने कुरामा अलिकति फरक हामी देख्छौँ। दिगो कृषि प्रणाली अवलम्बन गरेर स्वच्छ उत्पादन गरेर उपभोग गर्ने कुरामा स्वस्थ उत्पादन गर्ने, स्वस्थ उपभोग गर्ने तहमा राष्ट्रिय कृषक समूह महासङ्घ अगाडि बढिरहेको छ। कार्यक्रम रूपान्तरणको हामी अन्तिममा छौँ। तपाईँको 1.5 वर्षदेखि 2 वर्ष तपाईँको कार्यकाल हुन आँटेको छ। यो बेलामा भएको महत्त्वपूर्ण उपलब्धि र भावी कार्ययोजना छोटोमा भन्नुपर्दाखेरि अब उपलब्धिकै रूपमा भन्दाखेरि हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ किसानको पक्षमा वकालत गर्दै किसानका मुद्दाहरूलाई उजागर गर्ने र हिजोका दिनहरूमा किसानका समस्या के छन् होइन, त्यसमा चाहिँ किसानका चाहिँ सवालहरू के हुन् उठाउने कुराहरू थिएन। राजनीतिक पार्टीका भातृ सङ्गठनहरूले अलिअलि उठाउन खोजे चुनावको बेलामा भने अहिले 365 दिन नै किसानका मुद्दाहरूमा चाहिँ वकालत गर्ने, किसानका मुद्दाहरू खोजी गर्ने, किसानलाई असल अभ्यास के हुनसक्छ, त्यसमा चाहिँ प्र्याक्टिसहरू के हुन सक्छन् त्यो गराउने र सरकारलाई नीतिगत तहमा चाहिँ अगाडि बढ्नको लागि नीतिगत व्यवस्थाका लागि दबाब दिने एउटा सङ्गठनको रूपमा हामी स्थापित भयौँ र हामीले किसानका मुद्दाहरूलाई उठाइरहेका छौँ निरन्तर रूपमा। राज्यले कतिपय सुनेको छ, कतिपय सुनेको छैन, नसुनेका मुद्दाहरू उसले सुन्न बाध्य हुनुपर्छ, त्यो हामी ढुक्क छौँ। त्यो हिसाबले हामी लागेका छौँ र नागरिक किसानको क्षेत्रमा काम गर्ने नागरिक सङ्गठनको रूपमा हाम्रो चाहिँ महासङ्घलाई हामीले चिनाउन सफल भएका छौँ। अरूले त्यही ढङ्गले चिन्नु भएको छ, हामी त्यही अभ्यासमा छौँ। हाम्रो अलिकति बलियो पक्षको रूपमा मैले यो नै नभनिकन समग्रमा त्यो कुराहरू गरेँ र अब हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने तपाईँ 2-4वटा कुराहरू महत्त्वपूर्ण विषयहरू छन्। यहाँलाई मैले अघि अलिकति जोड्दै थिएँ, हामी सीमान्तकृत भूमिहीन किसानको बारेमा मुद्दामा हामी वकालत गर्छौँ। अहिले जसले खेती गर्छ उसँग जमिन छैन, संविधानले जमिनको चाहिँ एकपटक दलितहरू भूमिहीनहरूले दलित के अरे उनीहरूलाई चाहिँ एकपटक जमिन दिने भन्ने कुरा संविधानमा उल्लेख छ। अहिलेसम्म देशमा 15वटा
भूमि सुकुम्बासी व्यवस्थापनको लागि भएको नाममा 15वटा आयोगहरू गठन भयो। यो चाहिँ 76 चैततिर अहिले चाहिँ 12-14 महिना भयो एउटा समिति आयोग बनेको थियो। त्यो आयोगले अब चाहिँ के गर्छ कि भन्ने चाहिँ आशा हामीलाई पलाएको थियो। लगभग 753वटा पालिकाहरूमध्ये 747वटा 46-47वटा चाहिँ पालिका तहमा आयोगले सम्झौता पनि सम्पन्न गरेर उसले आफ्ना गतिविधि अगाडि बढाएको र स्थानीय सरकारले चाहिँ सुकुम्बासी त्यसपछि भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको अध्ययन होइन समूह चाहिँ सुरुवात गरिएको अवस्था थियो। अब यो सरकार परिवर्तनको नाममा होइन त्यो आयोग अहिले विघटन गरिएको छ र हामी अहिले त्यो विषयमा अहिले ठ्याक्कै बाहिर धेरै कुराहरू नगरे पनि हामी अहिले समीक्षाको रूपमा छौँ। यसका राम्रा पक्षहरू के हुन् नराम्रा पक्ष के हुन् भन्ने छ र हामी अबको हाम्रो मुद्दा एउटा मेन मुद्दा भनेको के हुनेछ भन्दाखेरि यो नाम जोसुकै आओस् व्यक्ति जोसुकै आओस् होइन त्यहाँ रामबाबु आओस् श्यामबाबु आओस् जुनसुकै चाहिँ अब त्यो पार्टी राजनीति हिसाबले जसले नेतृत्व गरोस् तर नेपालको सन्दर्भमा संविधानले व्यवस्था गरे अनुसार भूमि आयोगको आवश्यकता छ। व्यक्ति जसुकैले चलाऊ तर आयोग गठन गरेर भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर भन्ने तहमा हामी अलिकति सङ्घर्षशील रूपमा लाग्नेछौँ। एकदम लाग्छौँ। अब हामी त्यो तहमा अलिकति जोड दिँदैछौँ भने अरू कुराहरूमा जस्तै स्थानीय अहिले मैले भने ऋणका कुराहरूमा हाम्रा सीमान्तकृत किसानहरूले त्यो चाहिँ राज्यले दिने चाहिँ सेवा सुविधा कसरी छिराउन सकिन्छ त्यो तहमा हामी लागि नै रहनेछौँ र लगायत विभिन्न किसिमको मुद्दा किसानका यावत चाहिँ मुद्दाहरू छन् त्यसका चाहिँ खोजी गर्ने त्यसलाई चाहिँ रिसर्च गर्नु पर्ला होइन विभिन्न तहमा त्यो तहमा हामीले चाहिँ छलफल गर्दै किसानकालाई परेको ठेस जानेर ठेस लागेको छ त्यो ठेस लागेको ठाउँमा होइन अथवा चाहिँ त्यो चाहिँ डाहा भएको ठाउँमा मलम लगाउने तहमा हामी हाम्रा गतिविधि अग्रसर गराउनेछौँ त्यो अनुसार योजना बनाउनेछौँ र त्यसलाई निरन्तर दिएर अगाडि बढ्नेछौँ। ठिक छ। कार्यक्रम रूपान्तरमा यहाँको उपस्थितिको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो आगामी कार्यक्रमको लागि हाम्रो रूपान्तरण कार्यक्रम तपाईँलाई शुभकामना दिन चाहन्छ। कार्यक्रम रूपान्तरमा यहाँ आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् नमस्कार धन्यवाद। दर्शकबिन कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेत। उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? विशेष गरी सीमान्तकृत किसान भूमिहीन किसानको विषयमा उहाँले आवाज उठाउनु भएको थियो। कोदो दिवसको बारेमा पनि उहाँले धेरै कुराहरू प्रकाश पार्नु भएको छ। अन्य योजनाहरू पनि उहाँसँग छन्। उहाँको कुराकानी कस्तो लाग्यो हजुरहरूले हामीलाई फेसबुकमा युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कृपया यहाँको कमेन्ट हामी आशा गर्दछौँ। कार्यक्रम रूपान्तरण आज यति नै। कार्यक्रम रूपान्तरणबाट आजका हाम्रो अतिथि नवराज बस्नेत छ र म कार्यक्रम प्रस्तुता विद्रोह फुयाल हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।